नमस्कार, आज हामी आलु कबाब बनाउँदैछौँ। यसलाई आलु सादेको पनि भनिन्छ। यो स्वादिष्ट, कलरफुल, सजिलो र चाँडै तयार हुन्छ। आलु सादेको बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 4वटा मिडियम साइजको उसिनेको आलु, 1 टेबल चम्चा लसुन पातलो र लामो लामो गरी काटेको, 1 टेबल चम्चा अदुवा पातलो र लामो लामो गरी काटेको, आधा चिया चम्चा मेथी, आधा चिया चम्चा जिरा, 1/4 कप तोरीको तेल, 1 चिया चम्चा बेसार, आधा चिया चम्चा टिमुर, नुन स्वाद अनुसार, आधा हरियो भेडे खुर्सानी क्यूब साइजमा काटेको, एउटा रातो प्याज क्यूब साइजमा काटेको, आधा रातो भेडे खुर्सानी क्यूब साइजमा काटेको, 4वटा हरियो खुर्सानी, 2वटा सुकेको खुर्सानी, एउटा तेजपात, आधा कागतीको रस, 2 टेबल चम्चा हरियो धनियाँ। सर्वप्रथम आलुलाई पखालेर 10 देखि 12 मिनट प्रेसर कुकरमा उसिन्ने। अब बनाउन सुरु गरौँ है त। मिडियम हिटमा प्यान तातेपछि तेल राख्ने, तेल तातेपछि मेथी राख्ने र एकछिन रातो हुन दिने। मेथीको रङ चेन्ज भएपछि जिरा, तेजपात, सुकेको खुर्सानी, लसुन, अदुवा राख्ने र राम्ररी चलाउने। लसुन र अदुवाको हल्का रङ चेन्ज भएपछि हरियो टुक्रा खुर्सानी र प्याज पनि राख्ने। 2 मिनट जति प्याजलाई भुट्ने। प्याजलाई चलाउँदा यसरी स्पुनले प्याजको पत्रलाई पनि छुट्याउने। यसो गर्दा सबै प्याजको टुक्रा भुटिन्छ। प्याज भुटिएर यस्तो भएको छ। अब बेसार राख्ने, कलर पेपर पनि राख्ने, राम्ररी चलाउने। कलर पेपर राखेर 1 मिनट फुटेपछि उसिनेर काटेको आलु, नुन, पिसेको टिमुर राख्ने र उड स्पुनले राम्ररी चलाउने। अब यसरी राम्ररी चलाइसकेपछि 30 सेकेन्डदेखि 1 मिनट जति मात्र बिर्कोले छोप्ने। यसरी छोपेमा बाफले नुन सबैतिर लाग्छ। अब बिर्को खोलेर चलाउने र चारैतिर फैलाउने। 5 मिनट मिडियम लो हिटमा बीचमा चलाउँदै भुट्ने। सबै आलु, प्याज, पेपरहरू रोस्ट हुन्छ। 5 मिनट भयो। अब स्टोभ बन्द गर्ने। 1 टेबल चम्चा कागतीको रस, हरियो धनियाँ राखेर राम्ररी चलाउने। अमिलो पिरो टिमुरको मिठो स्वाद र बास्ना भएको आलु कबाब तयार भयो। हजुर पनि यसरी नै घरमा आलु कबाब बनाउनुहोस्। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गरी अरियाल्स किचनको कमेन्ट बक्समा आफ्नो विचार शेयर गर्नुहोस्। हजुरको कमेन्ट हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। समय दिएर हेर्नु भएकोमा धन्यवाद। नमस्कार।